नामको भाग दुईमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ, जस अनुसार कुनै पनि नेपाली नागरिकलाई नागरिकता पाउने हकबाट वञ्चित गरिने छैन। तर यसै भागको विभिन्न धारामा भएको सङ्घीय कानुन अनुसार हुने भन्ने व्यवस्थालाई आधार बनाई सबै जिल्ला प्रशासन कार्यालयहरूले विभिन्न नाम नागरिकता दिनबाट आनाकानी गरेबाट हामी जस्ता विभिन्न युवाहरू तथा नागरिकता पाउनुपर्ने अन्य व्यक्तिहरू समेत नागरिकताको हकबाट वञ्चित भइरहेको छ। संविधान निर्माणको क्रममा भएको विभेदलाई संस्थागत गर्ने हेतुले सम्बन्धित जारी भएको 3 वर्ष बित्न लाग्दा पनि नागरिकता सम्बन्धी सङ्घीय कानुन जारी हुन सकेको छैन। यसमा सङ्घीय सरकारको उदासीनता प्रष्ट देखिन्छ। प्रदेश सरकारको प्रमुखको हैसियतले यहाँले यस विषयमा चासो लिएर विभिन्न समयमा गर्नुभएका प्रयासहरू लागि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। हालसम्म वंशत बाहेकका अङ्कृत वा जन्मसिद्ध नागरिकता प्राप्त बुवा आमाको सन्तानलाई नागरिकता प्राप्तिमा कठिनाई हुने गरेका छ। आमाको नामबाट नागरिकता लिन जाँदा समेत कठिनाई हुने गरेको छ। विदेशी पुरुषसँग विवाह भएका महिला नेपालमै बसेका अवस्थामा समेत नागरिकता प्राप्ति गर्न कठिनाई भोग्नु परेको जस्ता नागरिकतासँग अनगिनत समस्याहरू हामी जस्ता नागरिकहरूले भोग्दै आएको कुरा यहाँलाई पुनः स्मरण गराउन चाहन्छौँ। यस्ता समस्याहरू विरुद्ध उपचार प्राप्त गर्नको लागि एउटै उपाय भनेको उच्च अदालत वा सर्वोच्च अदालतमा रिट निवेदन मार्फत नागरिकता पाउन आदेश गराउन रहेको छ। सर्वोच्च अदालत तथा उच्च अदालतहरूले पनि विभिन्न मुद्दाहरूमा यस्ता प्राकृतिकका अन्य व्यक्तिहरू हकमा पनि नागरिकता दिनु भन्ने आदेश गरिसक्दा पनि जिल्ला प्रशासन कार्यालयहरूले प्रत्येक व्यक्ति पिच्छे अदालती आदेश लिएर नआउँदासम्म नागरिकता दिन नमानेको अवस्था यहाँलाई हामीले जानकारी गराउनै पर्ने हुन्छ। गाउँ गाउँमा रहेको हामी जस्ता सर्वसाधारण नागरिकता प्राप्तिको लागि कानुनी उपचार खोज्न समय तथा आर्थिक अवस्थाले समेत असमर्थ छौँ। तराई मानवाधिकार रक्षक सञ्जाल लगायत केही मात्र सामाजिक सङ्घ संस्थाले यस कार्य निशुल्क कानुनी सेवा प्रदान गर्दै आएकाले यसले सबै समस्यालाई सम्बोधन गर्नमा कठिनाई भइरहेको छ। यस्तो समस्याहरू प्रदेश नम्बर 2 को जिल्लाहरूमा पनि प्राय रहेकोले यस विषयमा उचित सम्बोधनका लागि माननीय मुख्यमन्त्रीज्यूको ध्यानाकर्षण गराइएका हो। सङ्घीय कानुन निर्माण सङ्घीय सरकारको जिम्मेवारी भए पनि प्रदेश सरकारको तर्फबाट यस विषयमा उचित ताकेता होस् भन्ने अपेक्षा गर्दछौँ। साथै सङ्घीय कानुन निर्माण नभएको अवस्थासम्मको लागि यस्ता समस्याबाट पीडित भइरहेको गरिब अशक्त तथा असक्षम व्यक्तिहरूको हकमा प्रदेश मुख्य न्यायाधिवक्ता कार्यालयको नेतृत्वमा निशुल्क कानुनी सहयोग समिति खडा गरी उच्च अदालत वा सर्वोच्च अदालतमा निशुल्क कानुनी सहयोग प्रदान गरी नागरिकता प्रदान गर्ने विषयलाई सहजीकरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उदाहरण मुख्य न्यायाधिवक्ता